नमस्कार, बेलुका 7 बजेको नेपाल लाइव समाचारमा स्वागत छ। म डीबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपाका कार्यकारी अध्यक्ष प्रचंड र वरिष्ठ नेता माधव नेपाल पक्षका विद्यार्थी नेताहरूले गरे छुट्टै भेला। वर्तमान स्थितिका बारेमा युवाहरूलाई जानकारी दिनका लागि आयोजना गरिएको दाबी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंगिर 29 मा सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने। केन्द्रीय नेतृत्वको अगुवाईमा हुने प्रदर्शनमा भारतीय संगठन र शुभेच्छुक संस्थालाई पनि उतार्ने कांग्रेसको निर्णय। भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनता अन्त्य भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको भनाई। दुई देशका सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको जानकारी। सिनियर एजेन्टहरूले नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको टिमलाई प्रभावित पार्न थालेको अमेरिकी गुप्तचरको दाबी। 1000 भन्दा बढी संदिग्ध चिनियाँ एजेन्ट अमेरिकाबाट भागिसकेको न्याय मन्त्रालयको भनाई। र केन विलियम्सनले टेस्ट क्रिकेटमा दोहोरो शतक बनाउँदै सर्वाधिक उच्चारणको आफ्नै रेकर्ड तोडे। वेस्टइंडीज विरुद्ध 412 बलको सामना गर्दै 34 चौका र 2 छक्काको मद्दतमा बनाए 251 रन। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थी नेताहरूले छुट्टै भेला आयोजना गरेका छन्। थापाथली इन्जिनियरिङ क्याम्पसमा भएको भेलालाई प्रचण्ड नेपाल पक्षका स्थायी कमिटी सदस्य र केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। भेलालाई स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य, पम्फा भूषाल, केन्द्रीय सदस्य लेखनाथ नेउपाने, रामकुमारी झाँक्री र अनेरासा बियुका सहसंयोजक रञ्जित तामाङले सम्बोधन गरेका छन्। शुक्रबारको भेला पार्टीको वर्तमान स्थितिका बारेमा युवाहरूलाई जानकारी दिनका लागि आयोजना गरिएको स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले बताइन्। प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको अध्यक्ष भए पनि पार्टीभन्दा माथि नभएको समेत उनले बताइन्। उनले अध्यक्ष ओली पार्टीका बैठकहरूबाट भाग्न नसक्ने समेत उल्लेख गरिन्। अबका पार्टी बैठकहरूमा अध्यक्ष ओली सहभागी नभए पनि बैठकहरूलाई अघि बढाइनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले पार्टीका कमिटीहरूले गरेका निर्णय मान्नुपर्ने समेत उनले बताएकी छिन्। पार्टी कमिटीका निर्णयहरू सबैले मान्नुपर्छ, बहुमतको निर्णय भए पनि मान्नुपर्छ। सधैँ सहमति मात्र पार्टीको विधि होइन, बहुमत पनि पार्टीको विधि हो। ओली अध्यक्ष भए पनि पार्टीभन्दा माथि होइनन्, उनले भनिन्। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य पम्फा भूषालले समस्या समाधानबाट नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भाग्न नपाउने बताएकी छन्। भूषालले भनिन्, बहस गर्नबाट उम्केर समस्याको हल हुन्न। प्रधानमन्त्री शनिबार हुने सचिवालय बैठकमा आउनै पर्छ। नेकपा केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले व्यक्तिको पूजा गर्ने प्रवृत्तिलाई त्याग्दै विधि र पद्धतिको पक्षमा लाग्न आह्वान गरेकी छिन्। यसैगरी अनेरासा बियुका सहसंयोजक रञ्जित तामाङले पार्टीमा आफूलाई महिषासुर ठान्ने प्रवृत्ति बढेको बताएका छन्। अर्का अध्यक्ष केपी ओली पक्षका विद्यार्थी सङ्गठनले देशभर भेला गर्न थालेकाले प्रचण्ड नेपाल पक्षका विद्यार्थीले पनि भेला आयोजना गरेको बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशव्यापी रूपमा मंगिर 29 रूपमा विरोध प्रदर्शन गर्ने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले सरकारको कार्यशैली विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। वरिष्ठ नेता रामचंद्र पौडेलमाथि भएको दुर्व्यवहार, कोरोना नियन्त्रणमा सरकारको असफलता र कोरोना नियन्त्रण गर्ने नाममा भएको भ्रष्टाचारका विरोधमा प्रदर्शन गर्ने निर्णय भएको उपसभापति विमलेन्द्र निधिले जानकारी दिए। देशव्यापी हुने विरोध प्रदर्शनको अगुवाई केन्द्रीय नेताबाट हुने बताइएको छ। प्रदर्शनका लागि भातृ संगठन शुभेच्छुक संस्थालाई समेत खटाइने भएको छ। शीर्ष नेताको बैठकमा नेता पौडेलले तनहुको घटनाक्रमबारे जानकारी गराएका थिए। पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमै उद्घाटन गर्न नदिएको नेताहरूलाई बताएका थिए। ब्यास नगरपालिकामा बनेको पुल उद्घाटन गर्न बुधबारको कार्यक्रममा सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच तनाव उत्पन्न भएपछि रोकिएको थियो। बिहिबार पौडेलले नै उक्त पुल उद्घाटन गरेका थिए। स्मार्ट लाइसेन्स छपाईको काम अल्पत्र पार्ने भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिंटर्स अन्तशुल्क स्टिकर छाप्ने ठेक्का हात पार्न लागि परेको छ। 10 लाख थान स्मार्ट लाइसेन्स समयमै नछापेर अल्पत्र पारेको यो कम्पनी 9 अर्ब थान स्टिकर छपाईको ठेक्का हात पार्न लागि परेको हो। आन्तरिक राजस्व विभागले असोज 28 गते प्रकाशित गरेको अन्तशुल्क स्टिकर छपाईको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा मद्रासले सबैभन्दा कम अर्थात् $1,22,00,000 प्रस्ताव गरेको छ। उसले 10 वर्ष अघि स्टिकर छपाईको ठेक्का पाएर काम अल्पत्र पार्ने गोप्सन पेपर इंडियाको भन्दा $2 लाख कम रकममा छपाईको प्रस्ताव गरेको हो। गोप्सनले $1 करोड 22 लाख स्टिकर छाप्ने प्रस्ताव गरेको छ। अन्तशुल्क स्टिकर छपाईको ठेक्का लिन 4 वटा कम्पनीले दावेदारी प्रस्तुत गरेका छन्, जसमा मद्रास र गोप्सन बाहेक सीएनसी प्रिंटिंग कंपनी र एउटा इन्डोनेसियाली कंपनी छ। सीएनसीले $1 करोड 64 लाख अमेरिकी डलर प्रस्ताव गरेको छ भने इन्डोनेसियाको कंपनीले $2 करोड 4 लाख अमेरिकी डलर प्रस्ताव गरेको छ। 4 वटा कंपनी प्रतिस्पर्धामा सहभागी भए पनि उनीहरूको प्राविधिक तथा आर्थिक प्रस्तावको मूल्याङ्कन हुन सकेको छैन। सर्वोच्च अदालतले ठेक्का प्रक्रिया यथास्थितिमा राख्न आदेश दिएसँगै मूल्याङ्कनको काम रोकिएको हो। पछिल्लो 24 घण्टा में देशभर 1703 जना कोरोना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमित को संख्या 2,29,343 पुगेको छ। काठमाडौँ उपत्यकामा 247 महिला र 359 पुरुष गरी 606 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,11,546 जना व्यक्ति संक्रमित भएका छन्। काठमाडौँमा 440, ललितपुरमा 125 र भक्तपुरमा 41 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसैगरी आज काठमाडौँमा 2, ललितपुरमा 3 र भक्तपुरमा 2 जना गरी 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 1,575 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। यो सँगै नेपालमा 2,21,847 जना संक्रमित उपचारपछि निको भएका छन्। मन्त्रालयका अनुसार 537 जना क्वारेन्टाइनमा छन्। नेपालमा 15,447 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। पछिल्लो 24 घण्टामा देशभर 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा 1,567 जना संक्रमितको मृत्यु भइसकेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको सम्वादहीनताको अवस्थालाई अन्त्य गरेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा उपस्थित भएका ज्ञवालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक सम्वादको ढोका खुलेको बताएका छन्। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको उनले बताए। व्यापार, वाणिज्य, जलस्रोत तथा सीमा विवादका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र त्यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको उनले बताए। यस्तै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी 2 देशका सचिव स्तरीय बैठक बस्ने तयारी भइरहेको पनि मन्त्री ज्ञवालीले बताएका छन्। सीमा समस्या को औपचारिक एजेंडा बनाएर उठाएका छौँ र त्यो दुवै देशबाट जाने प्रेस विज्ञप्तिमा सीमाका बाँकी कामहरूलाई यथाशीघ्र कम्प्लिट गर्न एजेन्डा बनेको दुवै देशबाट दुवै मुलुकका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि उनले जानकारी दिएका छन्। नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकिएको पनि मन्त्री ज्ञवालीले उल्लेख गरेका छन्। हङकङले नेपाल एयरलाइन्सको उडानमा 4थो पटक प्रतिबन्ध लगाएको छ। हङकङले 3 देखि 15 डिसेम्बरसम्म उडानमा प्रतिबन्ध लगाएको हो। नेपाल एयरलाइन्सको जहाज मार्फत हङकङ पुगेका यात्रुमा कोरोना पोजिटिभ देखिएको भन्दै उडानमा प्रतिबन्ध लगाइएको हो। पछिल्लो पटक नेपाल एयरलाइन्सको जहाज मार्फत हङकङ पुगेका 6 जना यात्रुमा कोरोना देखिएको थियो। 6 जना यात्रुमा कोरोना देखिएसँगै हङकङले फेरि 15 दिनका लागि नेपाल एयरलाइन्सको उडानमा प्रतिबन्ध लगाएको हो। यसअघि 3 पटकसम्म हङकङ उडानमा प्रतिबन्ध लागेपछि नेपाल एयरलाइन्सले हङकङ जाने उडानमा नेपालको सरकारी ल्याबको रिपोर्टलाई मात्रै मान्यता दिने निर्णय गरेको थियो। हङकङले पहिलो पटक अक्टोबर 4 देखि नोभेम्बर 17 सम्म, दोस्रो पटक अक्टोबर 20 देखि नोभेम्बर 3 सम्म र तेस्रो पटक नोभेम्बर 12 देखि 25 सम्म उडान प्रतिबन्ध लगाएको थियो। तीन पटकसम्म निजी ल्याबबाट पीसीआर परीक्षण गरेर हङकङ पुगेका यात्रुमा कोरोना देखिएको भन्दै नेपाल एयरलाइन्सले हङकङ उडानमा पछिल्लो पटक सरकारी ल्याबलाई मात्रै मान्यता दिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी गुप्तचर निकायका पदाधिकारीहरूले चिनिया एजेन्टहरूले नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको टिमका सदस्यलाई प्रभावित पार्न थालेको दाबी गरेका छन्। नेसनल इन्टेलिजेन्स कार्यालयकी विलियम एवानिनाले चिनिया एजेन्टहरूले बाइडेनको टिमका सदस्यहरूलाई निगरानी राख्न सुरु गरेको बताइन्। उता अमेरिकी न्याय मन्त्रालयले 1000 भन्दा बढी संदिग्ध चिनिया एजेन्ट अमेरिकाबाट भागिसकेको बताएको छ। एवनिनाले चीनले कोरोना भ्याक्सिन तयार पार्ने अमेरिकी प्रयास र राष्ट्रपति निर्वाचन दुबईमा प्रभाव पार्ने प्रयास गरेको दाबी गरिन्। निर्वाचनका क्रममा बाइडेनले ह्वाइट हाउसको निर्वाचन अभियान चीनबाट प्रभावित भएको आरोप लगाएका थिए। उता डोनाल्ड ट्रम्पले पनि बाइडेनका छोरा हन्टर बाइडेनलाई चीनसँगको व्यवसाय साझेदारी मार्फत चीनबाट प्रभावित भएको आरोप लगाएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। न्युजिल्यान्डका कप्तान केन विलियम्सनले आफ्नै रेकर्ड तोडेका छन्। उनले टेस्ट क्रिकेटमा दोहोरो शतक बनाउँदै सर्वाधिक उच्च रनको आफ्नै रेकर्ड तोडेका हुन्। पाहुना टोली वेस्टइंडीज विरुद्ध पहिलो पारीमै 519 रन बनाएपछि न्युजिल्यान्डले पहिलो इनिङ समाप्तिको घोषणा गरेको छ। न्युजिल्यान्डको उच्च रनमा कप्तान केन विलियम्सनले उत्कृष्ट ब्याटिङ गर्दै आफ्नो रेकर्ड तोडेका हुन्। कप्तान केनले 251 रन बनाएका छन्। अल्जरी जोसेफ को बल में कैच आउट हुनुअघि केनले 412 बल को सामना गर्दै 34 चौका र 2 छक्का को मद्दत में 251 रन बनाएका हुन्। टेस्ट क्रिकेट में उनको यो सर्वाधिक उच्च स्कोर हो। यसअघि उनको टेस्ट क्रिकेट में 247 रन को उच्च स्कोर थियो। कप्तान केन को उच्च प्रदर्शन में वेस्ट इंडिज विरुद्ध पहिलो टेस्ट क्रिकेट में न्युजिल्यान्डले पहिलो इनिंग में 20 रन बनाउन सफल भएको हो। न्युजिल्यान्डका टोम लाथमले 86 र काइल जेमिसनले अवजित 51 रन बनाएका छन्। त्यस्तै रोस टेलरको नाममा 38 रन रह्यो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। नेकपाका कार्यकारी अध्यक्ष प्रचंड र वरिष्ठ नेता माधव नेपाल पक्षका विद्यार्थी नेताहरूले गरे छुट्टै भेला। वर्तमान स्थितिका बारेमा युवाहरूलाई जानकारी दिनका लागि आयोजना गरिएको दाबी। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंगिर 29 में सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने। केन्द्रीय नेतृत्व को अगुवाई में हुने प्रदर्शन में भारतीय संगठन र शुभेच्छुक संस्थालाई पनि उतार्ने कांग्रेस को निर्णय। भारतीय विदेश सचिव को नेपाल भ्रमणले भारतसँगको संवादहीनता अन्त्य भएको परराष्ट्र मंत्री प्रदीप कुमार ज्ञवाली को भनाई। दुई देश का सचिव स्तरीय बैठक बस्ने तैयारी भइरहेको जानकारी। चिनिया एजेन्टहरूले नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको टिमलाई प्रभावित पार्न थालेको अमेरिकी गुप्तचरको दाबी। 1000 भन्दा बढी संदिग्ध चिनिया एजेन्ट अमेरिकाबाट भागिसकेको न्याय मन्त्रालयको भनाई। र केन विलियम्सनले टेस्ट क्रिकेटमा दोहोरो शतक बनाउँदै सर्वाधिक उच्च रनको आफ्नै रेकर्ड तोडे। वेस्ट इन्डिज विरुद्ध 412 बलको सामना गर्दै 34 चौका र 2 छक्काको मद्दतमा बनाए 251 रन। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।